नमस्कार दर्शक महानुभावहरू, यहाँहरूलाई फेरि स्वागत गर्न चाहन्छु यस बादल श्रेष्ठ युट्युब च्यानलमा। र छु म कार्यक्रम सञ्चालक बादल श्रेष्ठ र हामी कहाँ क्यामेराम्यानमा हुनुहुन्छ साइमन चौधरी। र आज पनि एउटा नयाँ भागमा हामीसँग मिठो भलाखुसारी गर्न त्रिचन्द्र बहुमुखी क्याम्पसका नवनिर्वाचित सोभि सभापति आदरणीय दाजु गोविन्द कोइराला हुनुहुन्छ। दाजु, हजुरलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। के छ खबर? सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? अनि पछिल्लो समय के कस्तोमा कार्यक्रममा व्यस्त हुनुहुन्छ? अहिले हाम्रो 16 वर्षपछि एफएसयू इलेक्सन त्रिचन्द्रमा भएको छ। हजुर। त्रिचन्द्र कलेजमा सबै कुराहरू यो सरकारी क्याम्पस भएको हुनाले हरेक कुराहरू ढिलो हुने। अनि हाम्रो पनि ओथ टेकिङ सेरेमनी हामी जस्तो म्यान्डेट पाएको 20 दिनपछि मात्र हामीले शपथ लिन पाइयो। त्यो पनि एउटा प्राविधिक यहाँको हाम्रो यो बिल्डिङ छ, यो बिल्डिङलाई रेनोभेट गर्न 16 वर्षपछि फेरि टालटुल गऱ्यो, सबै गऱ्यो, डेन्टिङ पेन्टिङ सबै गर्दाखेरि चाहिँ समय लाग्यो। त्यही भएर अहिले चाहिँ हामी भर्खर अफिस बियरर भएको छौँ अस्तिबाट। हजुर। र अहिले चाहिँ हामी क्याम्पसको पहिलो बैठक हामी बसेको छौँ। हजुर। सोभिको बैठकबाट चाहिँ हामीले हाम्रो जुन एजेन्डाहरू थियो त्यसमा चाहिँ काम गर्ने कोसिस गरिरहेको छौँ। फर्स्ट मिटिङ हामी बस्यौँ र अहिले चाहिँ क्याम्पसको सामान्य प्रशासनहरू र हामीले गर्न मिल्ने कामहरूको लिस्टिङ गरेर पहिलो काम पनि लगभग सुरु गरिसकेका छौँ। 2065 सालदेखि करिब 2081 सालमा 16 वर्षपछि सोभिको चुनाव भयो भन्नुभयो। यो 16 वर्षसम्म चुनाव नहुनुको कारण के रहेछ दाइ? यसमा चाहिँ मलाई लाग्छ यो कम्प्लिटली एउटा क्याम्पसले आफ्नो संस्था भइसकेपछि क्याम्पसले पनि आफ्नो इलेक्सन गराउनेतर्फ काम गर्न नसकेको हो कि। र अर्को चाहिँ योभन्दा ठुलो कुरा के हो भन्दा टियुमै 16 वर्ष 14 वर्ष चुनाव भएन। हजुर। टियुले नै कतिपय ठाउँमा चुनाव गराउन सक्ने, कतिपय ठाउँमा गराउन नसक्ने। जस्तो योभन्दा अगाडि टियुमा 14 वर्ष चुनाव भयो। हजुर। त्यति बेला पनि हाम्रोमा हुन पाएन 79मा। र 81मा हाम्रो क्याम्पसमा चाहिँ चुनाव हुन पायो र अरू देशका विभिन्न क्याम्पसहरूमा चुनाव भयो। यो बिचमा चाहिँ राजनीतिक समस्याहरू नै हो, त्यसकै राजनीतिक समस्या, त्यसले गर्दा टियुलाई गाँजेको र टियुमा चाहिँ पोलिटिक्स हाबी भएको, नेसनल पोलिटिक्स हाबी भएको भएर चाहिँ इलेक्सन हुन नसकेको हो कि जस्तो मलाई लाग्छ। यो चैत 5 देखि चैत 13 चैत 19मा चुनाव भयो। अनि चुनावको माहौललाई हजुरले कसरी लिनुहुन्छ छोटकरीमा? यो हामी क्याम्पस आइसकेपछि हजुर हामीले जहिले पनि संस्थाहरू स्ट्रङ हुनुपर्छ भन्ने मान्यता राख्छौँ। हजुर। डेमोक्रेसी भइसकेपछि यसभित्रको सबै अर्गनाइजेसनहरूले, सबै अर्गान्सहरूले राम्रोसँग काम गर्यो भने चाहिँ यसले फङ्सन गर्ने हो। कोही पनि एकजना हिरोइजम भएर फङ्सन गर्ने होइन। त्यसैले योभन्दा पहिला पनि हामीले जस्तो टियुभित्रका समस्याहरू पनि संस्थागत रूपमा समाधान हुनु पर्यो र त्रिचन्द्रको समस्याहरू पनि संस्थागत रूपमा समाधान हुनुपर्छ। त्यही भएर हामी क्याम्पस आइसकेपछि यो कुराहरूको लागि पहल गरेको। काम गर्ने दुईवटा तरिका हुन्छ। एउटा भनेको तपाईँको एडभोकेसी गरेर, आन्दोलन गरेर, प्रोटेस्ट गरेर, विज्ञप्ति बुझाएर, त्योवाला शैलीमा पनि हामीले काम गरेकै हो योभन्दा पहिला। र 2075मा म यो क्याम्पस आइसकेपछि हामीले विभिन्न मोमेन्टहरू लिड गऱ्यौँ, त्यो हेऱ्यौँ। दुईचोटि सोभि नभएको हामीले देख्यौँ है। 79मा पनि भएन, त्योभन्दा अगाडि पनि भएन। हामी आउने बित्तिकै पनि एउटा माहौल थियो, भएन। त्यो चाहिँ अहिले पनि भने तपाईँलाई समस्या। र 79को चुनाव नभएको हाम्रै आँखा अगाडि देखिसकेपछि यसलाई चाहिँ चुनाव गराउनको लागि त्रिचन्द्रमा के अप्ठ्याराहरू छन् हामीले बुझ्यौँ। र त्यही अनुसार योपालि चुनाव गराउनको लागि चाहिँ हामीले जस्तो दुईचोटि तपाईँले क्यान्सल भयो भन्नुभयो, योपालि पनि दुईचोटि क्यान्सल भयो। यो पनि राजनीतिक समस्या नै थियो। हजुर। त्यसैले राजनीतिक समस्याको समाधान राजनीतिक हिसाबले नै हुनुपर्छ, पोलिटिकल्ली नै डिल गरेर हुनुपर्छ भन्ने हो। र योपालि चाहिँ स्टुडेन्टहरूको पनि एउटा जबरदस्त कि एफएसयू हुनुपर्छ त्रिचन्द्रमा भन्ने जुन एउटा भावना थियो त्यो नै झल्किएको। म यो धन्यवाद चाहिँ आदरणीय नेतागणहरू, त्यस्तै क्याम्पस प्रशासन, निर्वाचन समिति लगायत प्राध्यापक, कर्मचारी, क्याम्पसको सबै र सबभन्दा ठुलो चाहिँ विद्यार्थी साथीहरू जो हुनुहुन्छ हाम्रो, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरले भर्खरै जोड दिनुभयो विद्यार्थीहरूको माग थियो चुनाव हुने भनेर। करिब 7600 मतदातामा जम्मा 2600 मत खसेको भन्ने सूचना आएको छ। र यसलाई कसरी लिनुभएको छ? यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको भोटर टर्नआउट देशैभरि हाम्रो कम छ। र विशेष गरी अझ हाम्रो सरकारी क्याम्पसहरूमा चाहिँ के भइरहेको छ भन्दाखेरि विद्यार्थीहरू भर्ना हुने तर क्याम्पसमा नआउने एउटा जुन समस्या छ त्यो चाहिँ पहिल्यैदेखिको हो। र हाम्रो जस्तो लिबरल आर्ट्सको कलेजमा विद्यार्थीको, टेक्निकल कलेज नभएको हुनाले हाम्रो जस्तो आर्ट्सको कलेजमा, हाम्रो जस्तो साइन्सको एउटा जनरल सब्जेक्टहरू पढाइ हुने कलेजमा विद्यार्थीको उपस्थिति अलिक कमै हुन्छ, रेगुलर पढ्न आउने विद्यार्थीको कमै हुन्छ। त्यसको एउटा रिजन छ, हेर्नुहोस्, भोटर्सको मात्रै पर्सपेक्टबाट नहेरौँ। भोटर्स अहिले घट्नुको रिजन त के हो भन्दा चैत 5 गते भएको चुनाव भएको भए डेफिनेटली भोटर्स धेरै हुन्थ्यो। हाम्रो 3500 4000को आकलन थियो त्यति बेला भयो भने 55%को। त्यसपछि तपाईँको क्यान्सल भयो, त्यसपछि फेरि 13 गतेलाई सर्यो, फेरि पनि क्यान्सल भयो, फेरि पनि तपाईँको चाहिँ 19 गतेलाई आउँदाखेरि चाहिँ यो इलेक्सनै नहुने हो कि भन्ने विद्यार्थीहरूमा एउटा त मानसिकता होइन, चुनाव हुँदैन भन्ने एउटा मानसिकता पर्यो। र अर्को चाहिँ यहाँ त्यति बेला भएको जुन अराजनीतिक गतिविधिहरू भयो, कतिपय घटनाहरूले जटिल मोड त लिन पाएन, तर एक किसिमको त्यो खालको गतिविधि क्याम्पसमा चाहिँ भएको हुनाले
त्यो भएर पनि भोटर्स घटेको हो कि इलेक्सन भन्ने बित्तिकै सेन्सिटिभ हुन्छ, सेन्सिटिभ भएको हुनाले उहाँहरूले चाहिँ आफ्नो कुरालाई चाहिँ अब विद्यार्थीहरू प्रेजेन्स गराउने कुरालाई चाहिँ हामीले अस्वीकार गर्न सकिएन, त्यसमा चाहिँ हाम्रै गल्ती म मान्छु। 2 पटक तालाबन्दी भयो, चैत 5 मा भयो, चैत 13 मा भयो र चैत 19 मा निर्वाचन सफल भयो। 2 पटक तालाबन्दी हुँदै पनि हजुरले दोब्बर तेब्बर मतले भारी मतले विजय हुनुभयो, यसलाई कसरी लिनुभएको छ? मैले विद्यार्थीको मायालाई हेर्छु, हजुर, उहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु र त्योसँगै मैले बुझेको के भन्दा उहाँहरूको विश्वास एउटा छ। किनभने म अहिले मास्टर्स पढिरहेको छु, म विद्यार्थीसँग सधैँ कनेक्टेड हो, म सधैँ यहीँ बस्छु, क्याम्पसमै काम गरिरहेको छु र त्योभन्दा पनि एउटा मोमेन्टको कुरा पनि छ। जस्तो यो स्टुडेन्ट पोलिटिक्सको रिफर्मको लागि के अबको जेनेरेसनमा जेन जी छौँ नि त हामी, र जेनेरेसन अर्को आइसकेको छ। यो जेनेरेसनलाई सम्बोधन गर्ने खालको स्टुडेन्ट पोलिटिक्स कसले गर्न सक्छ भनेर स्टुडेन्टले भोट दिनुपर्छ भनेर मैले भनेको थिएँ। एजेन्डा हेरेर भोट दिनुहोस्, मलाई चिनेको आधारमा मात्रै नदिनुहोस्, मेरो एजेन्डा हेरेर दिनुहोस्, मैले काम गरेको आधारमा मात्रै नदिनुहोस्, अब काम गर्न सक्छु कि सक्दिनँ त्यो आधारमा पनि दिनुहोस् भनेर मैले स्टुडेन्टहरूलाई अपिल चाहिँ गरेको हो। र उहाँहरूको जुन विश्वास छ, मलाई चाहिँ मभन्दा निकटतम प्रतिद्वन्दी भन्दा दोब्बर मत र अरू साङ्गठनिक प्रतिद्वन्दी भन्दा तेब्बर मतले चाहिँ जिताउनु भएको छ। मैले चाहिँ उहाँहरूको विश्वासलाई हेर्छु र यो चाहिँ विद्यार्थीहरूको सङ्कल्प हो। के सङ्कल्प हो भन्दाखेरि क्याम्पसले साँच्चै रिफर्म गर्ने बेला आएको छ। योभन्दा पहिला जे भयो त्यहाँ चाहिँ कमजोरीहरू छन् र हाम्रो टिम आउँदै गर्दा म लगायत मेरो नेतृत्वको सबै साथीहरू आउँदै गर्दा चाहिँ यसले चाहिँ काम गर्न सक्छ भन्ने एउटा विश्वास उहाँहरूको छ, त्यसैले मान्छु। चैत 19 गते भएको चुनावमा निर्वाचित भइसकेपछि करिब आज लगभग 1 महिना हुन लागिसक्यो। 1 महिनामा हजुरले के कस्तो कार्य अगाडि बढाउनु भएको त? यस्तो छ, हाम्रो क्याम्पसको प्रशासन एकदमै हामीले स्मुथली रन गराउन सकिरहेको छैनौँ। जस्तो एउटा के छ भन्दा हाम्रोमा कर्मचारीको समस्या छ, हाम्रोमा टिचर्सको समस्या छ। यो समस्याहरू समाधान गर्न हामीले मात्रै सक्दैनौँ। यो समस्या टियुकै पोलिसी लेभलमा गएर काम गर्नुपर्छ, त्यसको लागि पनि हामीले एउटा कदम चाल्नै पर्नेछ। अहिले चाहिँ हामीले गर्न खोजेको के हो भन्दाखेरि हामीसँग जति रिसोर्सेस अभाइलेबल छ, हामीसँग कोषको पनि एकदमै कमी छ। हामीसँग एकदमै क्याम्पसमा आर्थिक रूपमा हामी सम्पन्न क्याम्पस हुँदै होइन। यहाँ चाहिँ गरिबको छोराछोरी पढ्ने क्याम्पस नै हो, लो फीमै पढ्ने क्याम्पस हो होइन। तपाईँको हुनाले यो सबै जटिलताको बावजुद र पोलिटिकल जटिलता र यो 1 महिनामा फेरि हाम्रो सामान्य भौतिक पूर्वाधार जस्तो म अहिले बसिरहेको टेबल र कुर्सी कुनै नयाँ होइन, यो कुनै डिपार्टबाट ल्याएर राखिदिनु भएको हो। त्यही पनि हामीले एक्सेप्ट गरेर ठिक छ, कुर्सी केही फरक परेन होइन। हाम्रो इन्फ्रास्ट्रक्चर एकदम सामान्य छ। तपाईँले हेर्नुभयो भने भन्न खोजेको ओथ टेकिङै हाम्रो ढिलो हुन पुग्यो कि यति बिल्डिङ 16 वर्षपछिको रेनोभेसन, पेन्टिङ गराउन, सबै गर्न क्याम्पसलाई यत्रो दिन लाग्यो भनेपछि हामीलाई त शपथ गरेर काम गरेको त हामी 5 दिन भएको छ। 5 दिनमा हामीले गरेको के भन्दा सुरुमा चाहिँ हामीले सबै प्रशासनलाई चाहिँ अब काम चाहिँ इफेक्टिभ बनाऊँ, पछि कर्मचारीको एडपको कुरा पछि गरौँला, टिचर्सको कुरा पछि गरौँला, तर अहिले क्लासहरू इफेक्टिभ बनाउनु पऱ्यो होइन। कर्मचारीहरूले रेगुलर टाइममा बसेर काम गर्नु पऱ्यो। अर्को कुरा भनेको हाम्रो ल्याबहरू तपाईँले हेर्नुभयो भने ल्याबहरू लगभग सरसफाइ लगभग भइसकेको छ होइन। त्यहाँको बेसिनहरू कति फोहोर थियो सबै थियो, त्यो सरसफाइ गर्न हामीले भनिसकेका छौँ। र हामीले के हो भन्दाखेरि अर्को भनेको हाम्रो पोलिसीको कुरा चाहिँ के भन्दाखेरि हामीले स्किल अपको कुरालाई चाहिँ हाम्रो जुन एजेन्डामा थियो त्यसलाई चाहिँ हामीले ल्याइसकेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ पर्सि 16 गतेसम्म चाहिँ हाम्रो डेट छ। स्किल अप विद्यार्थीले के सिक्न चाहन्छन् त्यो कुराहरूमा चाहिँ हामीले फर्म पठाइसकेका छौँ। हाम्रो FSUको अफिसियल पेज छ, त्यहाँ गएर पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले अफिसियल्ली काम सुरु गरिसकेका छौँ। अनि हजुरले 2 वर्ष हजुरको कार्यावधि छ, 2 वर्ष कार्यावधिमा के कुरालाई अलि विशेष जोड के त्रिचन्द्रमा गर्दाखेरि साँच्चै नै सबै देशभरिका सम्पूर्ण विद्यार्थीहरू त्रिचन्द्रमा आउन् भन्ने हिसाबले के कस्तो कार्य गरेर सोच गराउनु भएको छ? एक त यहाँको इन्फ्रास्ट्रक्चरलाई बलियो बनाएर जानु छ, त्यसको लागि हामीले मिनिस्ट्रीहरूलाई पहल गरिरहेका छौँ। किनभने हाम्रो क्याम्पसको बजेटले चाहिँ हामीलाई केही पनि प्रोग्राम्सहरू गर्न दिँदैन। हामीसँग त्यो खालको इन्फ्रास्ट्रक्चर बनाउने, हाम्रो अरू कामहरू गर्ने अहिलेलाई फन्ड छैन। त्यो फन्डको लागि पनि हामीले अप्रोच गर्नुपर्ने छ। हामी डेफिनेटली यसलाई 2 वर्षमा प्लस गराएर छोड्छौँ होइन, किनभने क्याम्पसले हामीसँग अधिकार नहोला तर हामीले अप्रोच चाहिँ गर्छौँ। तपाईँले एजेन्डामै हेर्नुभयो भने चाहिँ हामीले के नयाँ स्टुडेन्टहरू आउने कुरामा त्रिचन्द्र डेफिनेटली आउनु पऱ्यो। किनभने त्रिचन्द्र जस्तो हिस्टोरिक कलेजमा पढ्न पाउनु भनेको सबैभन्दा गर्वको विषय। किनभने यो भनेको 77 जिल्लाका मान्छेहरू छन्, 77 जिल्लाका डिफ्रेन्ट कहानीहरू छन्, कथाहरू छन्, आइडियाजहरू छन् र विभिन्न सेक्टरमा विज्ञता हासिल गरिसकेका मान्छेहरू पनि यहाँ पढ्नुहुन्छ। नभएको भनेको त हाम्रो केही प्राविधिक कुराहरू मात्र नभएको हो, तर यहाँको इन्भाइरोमेन्ट तपाईँले हेर्नुभयो भने डेफिनेटली एकदमै अपिलिङ छ र हामीले त्यसले खोज्न सक्नुपर्छ। अब हामीले गर्ने भनेको के हो भन्दा कम्प्लिटली त्रिचन्द्रलाई इन्भाइरोमेन्ट चाहिँ एकाडेमिक बनाएर छोड्ने हो है। त्यसको लागि चाहिँ हामीले के गरिरहेका छौँ भन्दाखेरि हामीले जस्तो हाम्रो एजेन्डामा स्किल अपहरू हामी गराउँछौँ। प्रत्येक विद्यार्थी साथीहरूलाई क्लासरुममा पढेको बाहेक बाहिर पनि क्लासरुमभन्दा बाहिर पनि स्किलहरू सिकाउने, जीवन उपयोगी स्किलहरू सिकाउने उहाँहरूको चाहना के छ त्यसलाई पहिला चाहिँ फर्म गुगल फर्मबाट हामीले लिइरहेका छौँ। त्यो
त्यो लिएर चाहिँ हामीले कस्तो खालको प्रोग्राम्सहरू उहाँहरूले गर्दा ठिक हुन्छ त्यो गराउने सोचिरहेको छौँ। त्यो भनेको त्रिचन्द्र आउँदै गर्दा तपाईँले स्किलहरू सिक्नुभयो। दोस्रो हामी चाहिँ त्रिचन्द्र क्याम्पसमा कन्क्लेभहरू गराउँछौँ। यहाँ चाहिँ तपाईँको विभिन्न सोसाइटल प्रोग्रामहरू हाम्रो सङ्घीयतालाई जोड दिने खालको, हाम्रो यो व्यवस्थालाई अझै स्ट्रङ बनाउने खालको, हाम्रो समाजको जुन संरचना छ त्यसलाई चाहिँ अझै स्ट्रेन्थेन गराउने खालको प्रोग्रामहरू गर्छौँ। र अर्को कुरा भनेको चाहिँ त्रिचन्द्र क्याम्पसमा हामी नयाँ कोर्स पनि ल्याउन सकिन्छ कि भनेर पहल गरिरहेका छौँ। त्यसको लागि चाहिँ जस्तो त्रिचन्द्र कलेज 1975 मा खुल्दाखेरि इतिहास, भूगोल, म्याथ यस्तो विषयहरू पढाइ हुन्थ्यो र त्यो 107 वर्ष पहिला नेपालमा कुनै पनि उच्च शिक्षा दिने कुनै पनि क्याम्पस थिएन। कुनै पनि उच्च शिक्षा आफ्टर 10 एससी त्यति बेला मेट्रिक भन्थ्यो, मेट्रिक पछि पढाइ नै हुन्थेन। त्यो विषयको नै त्यति बेला त्रिचन्द्रको रेलिभेन्स किन भयो भन्दाखेरि यो खालको पढाइहरू हुन्थ्यो, इतिहास भूगोल हुन्थ्यो। 8 जना विद्यार्थीले सुरु गरे क्याम्पस हो, पारीको बिल्डिङ हो। अहिले पारीको बिल्डिङ रेनोभेसन भइरहेछ। त्यो हामीले म सायद 3rd इयर पढ्दाखेरि सेभ त्रिचन्द्र भन्ने मुभमेन्ट चलाएको। त्यसले गर्दा 54 करोड बजेट परेको छ। छिटै त्यो पनि सम्पन्न हुन्छ। हामीसँग यो फिजिकल इन्फ्रास्ट्रक्चर क्लासरुमको अभाइलेबिलिटी अहिले पनि कम छ पारीको बिल्डिङ रेनोभेसनको कारणले। त्यो र यो हामीसँग सबै क्लासरुमहरू हामीसँग अभाइलेबल भइसकेपछि हामी एउटा नयाँ कोर्सको लागि पहल गर्छौँ। अहिले पनि गरिरहेका छौँ। अहिले हामी हेरिरहेका छौँ के हुन्छ। त्यसमा चाहिँ हामीले के गर्ने सोचिरहेका छौँ भन्दा एउटा त्यति बेला त्यो रेलिभेन्ट थियो भने अहिलेको सापेक्षमा के रेलिभेन्ट छ हाम्रो क्याम्पसको लागि। हामीले एआई हुनसक्छ, टेक्नोलोजीको कुनै सब्जेक्ट हुनसक्छ जुन चाहिँ साँच्चै नै त्रिचन्द्र क्याम्पसलाई चाहिँ नयाँ पुनर्भाषित गर्न सकोस्। एउटा त यो क्याम्पसको हिस्ट्रीले नै पुनर्भाषित गर्छ। एउटा यहाँको एकाडेमिक इन्भाइरोमेन्ट बनाउने कुरामा हामी डिबेटहरू चलाउँछौँ, डायलग्सहरू, धेरै कुराहरू हामी गर्नेवाला छौँ। इफ इट ह्यापन्स टु गराउनेवाला छौँ। त्यसले पनि स्टुडेन्टलाई एट्र्याक्ट गर्छ। तेस्रो कुरा चाहिँ हामी नयाँ कोर्स डेफिनेटली ल्याउनेवाला छौँ। अहिले नै रिभिल नगरिहालौँ, त्यसको लागि चाहिँ हामीले पहल गरिरहेका छौँ। हजुरले धेरै सङ्कल्प पत्रमा धेरै कुराहरू प्रतिबद्धता देखाउनु भएको छ, रिसर्च ग्रान्टहरू, अन्य स्किल अफ ट्रेनिङ। यो हजुरकै कार्यकालमा सबै पुरा हुन्छ? सम्भव छ। जस्तो सोबीको कोर्स हेर्नुभयो भने एकदमै कम हुन्छ। प्रत्येक विद्यार्थीले भर्ना गर्दा 100 रुपियाँ दिएको हुन्छ, त्यहीबाट सोबीको कोर्स चल्छ। त्यो भनेको प्रत्येक वर्ष टेन्टेटिभली हामीले हेर्ने भने 7-8 लाख होला सोबीको कोर्स। त्यो कोर्सबाट हामी सबै भनेको स्टुडेन्टलाई रिसर्च ग्रान्ट र स्टुडेन्टहरू मैत्री काममा मात्रै पारदर्शी हिसाबले दिनेवाला छौँ। अहिले कति सकिन्छ के सकिन्छ हामीसँग कोर्स केही पनि हामीलाई आइसकेको छैन। क्याम्पसले पछि दिनुहुन्छ होला उहाँहरूले होइन। दिइसकेपछि हामीले रिसर्च ग्रान्ट्सलाई 1 नम्बरमा राखेकै हो। रिसर्च ग्रान्ट किनभने यहाँ धेरै स्टुडेन्ट हुनुहुन्छ जो चाहिँ राम्रो पढ्न चाहनुहुन्छ, जो चाहिँ त्यस्तै ब्याकग्राउन्डबाट आउनुहुन्छ। हामी सबै त्यो ब्याकग्राउन्डबाट आएका छौँ, गरिबीबाट आएका छौँ होइन। हामी त्यो ब्याकग्राउन्डमा भएका मान्छे जसले राम्रो पढेर अगाडि बढ्न चाहन्छन् उहाँहरूलाई रिसर्च ग्रान्ट दिएर उहाँहरूको फर्दर पोलिटिक्समा चाहिँ फर्दर एकाडेमिक्समा चाहिँ सहयोग होस् र अन्य युनिभर्सिटीहरूसँग चाहिँ जोड्न सजिलो होस् भन्ने हो। अर्को चाहिँ हामी के पनि गर्न खोज्दैछौँ भन्दाखेरि हामीले यो शैक्षिक संस्थाभन्दा बाहिरको यो सामाजिक क्षेत्रमा काम गरिरहेको एकदमै अग्रणी संस्थाहरू र योभन्दा देशको युनिभर्सिटिज र देशभन्दा बाहिरको युनिभर्सिटिजहरूसँग पनि कसरी कोलाबोरेसन गर्न सकिएला, त्रिचन्द्रलाई बेटर बनाउन, यहाँको स्टुडेन्टहरूलाई कसरी बाहिर जोड्न सकिएला, उनीहरूको रिसर्च ज्ञान जुन त्रिचन्द्रको त सबैभन्दा ठुलो शक्ति भनेकै एलुमनाई हो। हेर्नुहोस्, त्रिचन्द्रबाट पढेर गएको मान्छे आज कुनै पनि सेक्टरमा नभएको नहोला कि। त्यो हुनाले उहाँहरूलाई जोड्ने हामीले फर्स्ट निर्णयमा पनि पहिलो निर्णयमा गरेका छौँ त्रिचन्द्रको एलुमनाईहरूलाई जोड्ने। उहाँहरू अहिले भेरियस सेक्टरमा लिडिङ पोजिसनमा हुनुहुन्छ। उहाँहरूलाई जोडेर त्रिचन्द्र क्याम्पसले कसरी फाइदा, त्रिचन्द्र क्याम्पसको फेभरमा कसरी काम गराउने। जस्तो योभन्दा पहिला सोभियो थिएन, कोही पनि अलुमनाई कोसँग रेस्पोन्सिबल हुने त्यो संस्थै थिएन। अब हामी छौँ, हामी सोभियो अफिसियल संस्था छौँ स्टुडेन्टको। त्यसैले तपाईँहरूको मतदानले गर्दाखेरि, स्टुडेन्टको भोटले गर्दाखेरि चाहिँ हामी यो 2 वर्ष चाहिँ अफिसियल्ली उहाँहरूलाई अप्रोच गरेर यहाँ चाहिँ विभिन्न कामहरूमा चाहिँ लिएर आएर फेभरमा काम गराउन सक्छौँ। अर्को कुरा बाहिरको युनिभर्सिटीहरूसँग जोड्ने कुरा पनि हामीले गर्न सक्छौँ अनि त्यो कुरामा पनि पहल हामी गरिरहेका छौँ। अब हजुरले रिसर्च ग्रान्ट, स्किल अफ ट्रेनिङको कुरा राख्नुभयो यसमा, हजुरले यो कहिलेसम्म गर्ने र कहिलेदेखि सुरु गर्ने के कस्तो योजना बनाउनु भएको छ? पहिला त हामीले स्किल अफको काम त हामीले गरिसकेका छौँ, तपाईँलाई थाहै छ। पहिलो हामीले रिसर्चको लागि हामीले आइटीको लागि पाइथन, ग्राफिक्स डिजाइनिङ भेरियस चोइसेसहरू राखेर तपाईँलाई के कुरा गर्न सिक्न मन छ भनेर हामीले गुगल फर्म पठाइसकेका छौँ। यही वैशाखको 16 गते अर्थात् भोलि होइन, भोलि बेलुका राति 12 बजीसम्म छ। अब त्यो कुरामा चाहिँ उहाँहरूले एफएसयूको अफिसियल पेजमा पनि छ, हामीहरूको प्रोफाइलमा पनि छ, त्यहाँ गएर स्किल अपको लागि फर्म भर्न सक्नुहुन्छ। त्यो भरिसकेपछि अब हामीले इन्ट्रेस्ट स्टुडेन्टको के छ त्यही अनुसार हामी छिट्टै नै यो वैशाख महिनाभित्र स्किल अपको एउटा फर्स्ट प्रोग्राम चाहिँ हामी गर्नेवाला छौँ। त्यसै हाम्रो सेकेन्ड अर्को महिनामा हामी अर्को प्रोग्राम गर्दैछौँ। यस्तै स्टुडेन्टले इम्प्याक्टफुल हुने र सामान्य कामहरू त हामी गर्छौँ नै। जस्तै टोइलेटको सरसफाइ भएन, लेडिज टोइलेटमा डस्टबिन छैन भनेर हिजै माग फारम भरेर पठाइएको छ। लाइब्रेरी व्यवस्थापनको कुरा, कक्षापटा सरसफाइ, वाइ नट त्यो भइरहेको छ। त्यो त सामान्य, त्यो त हामीहरूले गएर टोइलेट सरसफाइ गर्ने होइन। क्याम्पसमै जो हुनुहुन्छ
कर्मचारीहरू हुन्छ उहाँहरूले गर्ने हो, उहाँहरूले हामीले सहजीकरण गर्ने हो। त्यसरी अफिसियल्ली जो डिपार्टहरू छ डिपार्टले गर्ने काम डिपार्टले गर्छ होइन, एफएसयू प्रेसिडेन्टले गर्ने काम एफएसयूले गर्ने काम एफएसयूले गर्छ र सबैले सबै काम गर्यो भने चाहिँ एकदमै डिल्युजन हुन्छ। त्यो भएको हुनाले चिफले गर्ने काम चिफले गर्नुहुन्छ, प्रशासनले गर्छ, टिचर्सले गर्ने काम टिचर्सले गर्नै पर्छ, कर्मचारीले गर्ने काम कर्मचारीले गर्नै पर्छ र हामीले गर्ने काम हामीले गर्ने भने के भन्दा यस्तै आइडियाजहरू नयाँ खालको इनोभेसनहरू कसरी ल्याउन सकिन्छ, क्याम्पसलाई बेटर एकाडेमिक इन्भाइरोमेन्टमा पुर्याउनको लागि हामीले के काम गर्ने, यो कुराहरूमा चाहिँ हामीले काम गर्ने हो। म अब हजुरलाई बाहिर एउटा भ्रम फैलिरहेको छ त्रिचन्द्र क्याम्पसमा पढाइभन्दा बढी राजनीति हुन्छ भन्ने एउटा जुन बाहिर भ्रम फैलिएको, यसलाई कसरी लिनुभएको छ? त्यसले मैले पोजिटिभली लिन्छु। राजनीति हुनु ठिक कुरा हो हजुर, तर राजनीतिको नाममा चाहिँ अनैतिक काम हुनु गलत कुरा हो। हजुर, राजनीति भएर त हामी यहाँ छौँ हजुर होइन। स्टुडेन्टहरूलाई चाहिँ एउटा कुरा चाहिँ के बुझ्नुहोस् भन्दा पोलिटिकल अवेरनेस बिना हजुर जोसुकै मान्छे जुनसुकै सेक्टरमा गए पनि सफल हुन सक्दैन। हजुर, पोलिटिकल अवेरनेसको लागि नै यस्तो खालको सरकारी क्याम्पसहरू चाहिएको हो। प्राइभेट क्याम्पसहरूलाई नि के कुराको मनफत छ भन्दाखेरि हामीमा पोलिटिकल अवेरनेस भएन, त्यहाँ पढेको स्टुडेन्टहरू पोलिटिकल्ली अवेर नहुँदै गर्दा विषयगत टेक्नोलोजीमा मात्रै विज्ञता हुँदै गर्दाखेरि उनीहरूले जीवनको अन्य आयामहरूमा चाहिँ प्रगति गर्न नसकेको अवस्था हुन्छ। जस्तो हामी सरकारी स्कुल पढेर आइयो, त्यहाँ सरकारी स्कुलहरूमा एक किसिमको माहौल हुन्छ, गाउँले परिवेश हुन्छ, हामी त्यहीँ सिकेर आइयो, कुटो कोदालो खोला तरेर स्कुल गइयो होइन, चप्पल लाएर स्कुल गयो, निलो ड्रेस लाएर स्कुल गइयो, त्यहाँ सिक्न पाइयो क्या। त्यो कुराले गर्दा अहिले एडप्ट भएको छ। अब हामी सँगसँगै सेन्ट जेभियर्स पढेको साथीहरू अहिले त्रिचन्द्रमै पढ्न आउनु भएको छ फेरि होइन। भनेपछि हामी त सबै ठाउँबाट आएको मान्छेहरू छौँ नि। कसैले सेन्ट जेभियर्सको इक्जाम्पल, कसैले कुन क्याम्पसहरूको यहाँको भ्यालीको एकदम हाइलाइटेड देशको अरू हाइलाइटेड क्याम्पसहरूबाट पढेर आएको साथीहरूसँग एउटा खालको एकाडेमिक त्यो इन्भाइरोमेन्टको बारेमा थाहा छ, हामीलाई एउटा परिवेश थाहा छ। यो सबैले एडअप कसरी गर्नुहुन्छ? कुनै न कुनै स्टुडेन्ट युनियनहरूले त्यो कुरालाई जोडबल दियो भने हुने हो। अहिले कसरी भइसक्यो यो इलेक्सन? कुनै एउटा दल छ, राजनीतिक सङ्गठन छ, विद्यार्थी सङ्गठन छ, अर्को विद्यार्थी सङ्गठन छ, उनीहरूको विचार छ। जस्तो हाम्रोमा समस्या के भन्दा स्टुडेन्ट युनियनहरू चाहिँ जुन छन् नि उनीहरू चाहिँ आफ्नो एजेन्डामा काम गर्दैनन् भन्ने समस्या त हो नि। जस्तो नेभी सङ्घले के गर्यो, सेभ त्रिचन्द्र गर्नुपर्छ, यो गर्नुपर्छ, डेमोक्रेसीको स्ट्रेन्थेनको लागि यो गर्नुपर्छ होइन, हामीले यो काम गरौँ भनेर निरन्तर काम गरिराख्यो, क्याम्पसलाई बेटर बनाउने कसरी भनेर काम गरिराख्यो। अर्को युनियनले पनि त्यसरी नै काम गरोस्, अर्कोले पनि त्यही गरोस्, अनि लास्टमा भोटिङ भएर कसले जित्छ भनेर त स्टुडेन्टको हातमा छ। भनेपछि यो चाहिँ सबै हुनुपर्छ। तर त्यो जुन युनियनहरू छन् त्यो चाहिँ बढी फेभरेबल काम स्टुडेन्टको लागि गर्नु पऱ्यो, आफ्नो एजेन्डा आफ्नो प्रायोरिटीलाई चिन्नु पऱ्यो, त्यही नै समस्या हो। अबको दिनबाट चाहिँ त्यो त्रिचन्द्रमा हुन्छ। फेरि हेर्नु 16 वर्षसम्म किन भएन भन्दा युनियनको इलेक्सन नभएको कारणले गर्दाखेरि उनीहरूलाई के हुन्छ, उनीहरू मात्र रन्थ मैलो भयो क्या, उनीहरूलाई एकदम इल्युजनमा भयो कि के काम गर्ने थाहै छैन। अब के हुन्छ, अब फेरि 2 वर्षपछि इलेक्सन हुन्छ, इलेक्सनको लागि नै मान्छेहरू अब स्टुडेन्ट युनियनहरूले काम गर्छन्, यहाँको अरू सङ्गठनले पनि अब एजेन्डामा काम गर्न थाल्छन्। आजको मितिबाट त्यसरी सुरु हुन्छ पोलिटिक्स। जस्तो नेसनल इलेक्सन जसरी हुन्छ त्यसरी नै यहाँको हुन्छ। जस्तो हाम्रो त अझ 2 वर्षको टाइम पिरियड छ, स्टुडेन्टसँग डिरेक्टली दिनदिनै भेट हुन्छ भनेपछि त हामी झन् बढी रेस्पोन्सिबल कि। पार्लियामेन्टहरूभन्दा हामी रेस्पोन्सिबल किन हुन्छौँ भन्दा पार्लियामेन्टहरू जितेर गइसकेपछि काठमाडौँ आउनुहुन्छ, संसदमा जानुहुन्छ, हामी चाहिँ के हुन्छ डेली स्टुडेन्टहरूसँग हुन्छ, स्टुडेन्टकै प्रब्लमहरूमा घुलमिल हुन्छ। त्यो भएको हुनाले अबको स्टुडेन्ट पोलिटिक्स त्रिचन्द्रको बेटर भएर जानेवाला छ, त्यसमा चाहिँ ढुक्काउनुहोस्। हजुरले विभिन्न चुनावभन्दा अगाडि विभिन्न मुभमेन्ट, सेभ त्रिचन्द्र मुभमेन्ट, मेक बुक ट्याक्स फ्री मुभमेन्ट, साथसाथै 54 करोड बजेट उपलब्ध गरायो भने एउटा प्रतिबद्धता गर्नुभएको थियो, एउटा सङ्कल्प पत्रमा लेख्नुभएको थियो। अनि हजुरले 54 करोड बजेट उपलब्ध गराएको बजेट के कस्तोमा सदुपयोग भइरहेको छ, सदुपयोग कतिको भइरहेको छ त्यो बजेट? भइरहेछ, यस्तो छ 54 करोड हामीले पाएको होइन, त्यो चाहिँ क्याम्पसको पारीको बिल्डिङ बन्नको लागि रेनोभेसनको लागि चाहिँ त्यहाँ बजेट पर्यो, परिसकेपछि त्यो गभर्मेन्टकै ठेक्का अन्तर्गत वर्षभित्र बन्नुपर्ने हो। 2 वर्षभन्दा यो सरकारी काम भएको हुनाले सिंहदरबारलाई नै 10 वर्ष लाग्यो बनाउन। भनेपछि हाम्रो पनि अब छिट्टै गराउनुहोस् भनेर हामी अफिसियल भइसकेपछि हामीले गरिरहेका छौँ। अहिले चाहिँ के भन्दाखेरि त्यो 54 करोड त्यही पारीको बिल्डिङ बन्नलाई सदुपयोग हुने नै हो, अरू के कुरामा सदुपयोग हुने। र पारीको बिल्डिङ तपाईँले हेर्नुभयो भने 60-70% काम भइसकेको छ, छिट्टै नै तपाईँले गर्नुहोस्। बरु प्रधानमन्त्री कार्यालयको चाहिँ ढिलो गरेकै फरक पर्दैन, सिंहदरबार चाहिँ ढिलो गर्नुहोस्। त्यहाँको कर्मचारीहरू छन्, उहाँहरूले के भन्नुहुन्छ, त्यहाँ कामदारहरू उता बाँडिनु पऱ्यो, त्यही भएर काम ढिलो भयो भन्नुहुन्छ। उताको कामदार अहिले छोडिदिनु न, हाम्रो त्रिचन्द्र पहिला बनाउनुहोस्। हामीले त पढ्न पाएको छैनौँ नि, सिंहदरबारले त सबै कुरा पाएको छ नि त, त्रिचन्द्रले पाउनु पऱ्यो। अब मेरो कुरा त्यही हो, उहाँको ठेकेदारहरूलाई मेरो स्पष्ट कुरा के छ भन्दा कामदारको सङ्ख्या बढाउनुहोस्, बर्खा लागिसक्यो, काम छिटो हुनु पऱ्यो। हामीले अब आउने माघ फागुनबाट चाहिँ पारी पनि पढ्न पाउनु पऱ्यो। अनि त्यो जुन चाहिँ निर्माण कार्य भइरहेको छ भन्नुहुन्छ, उहाँ बाहिर गेटमा ताला लागेको छ, विद्यार्थीहरूलाई के कस्तो निर्माण भएको छ भने हेर्न जान दिएको छैन, त्यसलाई के भन्नुहुन्छ हजुर? यस्तो छ, त्यसलाई चाहिँ अफिसियल
बियररहरूले जाँदा राम्रो, किनभने पारी काम भइरहेको ठाउँमा हामी गएर डिस्टर्ब सबै स्टुडेन्ट जाने डिस्टर्ब चाहिँ दिनु भएन। त्यो निर्माण क्षेत्रको अधिकार निर्माण व्यवसायीहरूसँगै हुन्छ, उहाँहरूले कसलाई पर्मिसन दिने उहाँहरूकै कुरा हुन्छ। र मेरो आफ्नो इन्स्टिङ्क्टले चाहिँ के भन्छ भन्दाखेरि सबैजना विद्यार्थी गएर त्यहाँ हेर्दै गर्दाखेरि त्यहाँ डिस्टर्ब होला, होइन उहाँहरूकै अधिकारको कुरा हो, उहाँले कसले जान दिनुहुन्छ। यदि कसैले चाहिँ त्यहाँ गएर आफ्नो रिसर्च गर्न मन छ, के कुरा नयाँ कुरा शोध अनुसन्धान गर्न मन छ भने अफकोर्स अब सोभियु छ, सोभियुले चाहिँ को विद्यार्थीले चाहिँ त्यो विषयमा जान मन छ, वी विल डेफिनेटली हेल्प यु आउट है। अब दाजु हामी कार्यक्रमको अन्तिममा छौँ। अब हजुरलाई 2-3टा प्रश्न मात्र रहेको छ। अब हजुरले सोभिको निर्वाचन जितिसकेपछि विद्यार्थीसँग के कसरी अन्तर्क्रिया गरेको छु अघि नै भनिसक्नुभयो, तर विद्यार्थीहरू के गुनासो आएको छ भनेपछि सोभि चुनाव अगाडि सम्पूर्ण कक्षा कोठामा गएर विद्यार्थीसँग अन्तर्क्रिया भयो, तब जितिसकेपछि विद्यार्थीसँग अलि भेटघाटमा अलि पातलो भयो भन्ने गुनासो आएको छ विद्यार्थी साथीभाइहरूको। यसलाई के कसरी लिनुहुन्छ? समयको अभाइलिटी एकदमै खतम हुने रहेछ, खराब छ। जस्तो म आफू जितिसकेपछि म आफ्नो अब प्रायोरिटी सेट 2 वर्षको लागि गर्नुपर्ने छ, हाम्रो एजेन्डाहरू एकदमै स्थापित गर्नुपर्ने छ, हाम्रो स्रोतको सुनिश्चितता, यहाँको इन्भाइरोमेन्ट बनाउने कुरा, यो कुरामा म बढी घुलमिल हुनुपर्ने छ। अब म ओथ टेकिङ सेरेमनीभन्दा पहिला क्याम्पस आएर बसेर होइन त्यो कामै थिएन, अब चाहिँ म ओथ पछि म क्याम्पसमै छु, दिउँसोमा म क्याम्पसमै हुन्छु, बिहान पनि आज यहीँ क्याम्पसकै अफिसमा छु। अब चाहिँ काम चाहिँ अफिसबाटै हुन्छ। मेरो फेसबुकमा मेसेन्जरमा हेर्ने भने अहिले पनि धेरै फोनहरू मेसेजहरू मैले रिप्लाई गर्न पाएको छैन, होइन त्यसमा म आफूले दुःख व्यक्त गर्न चाहन्छु। किनभने यो एउटा 16 वर्षपछि भएको हुनाले हो कि के हो, यो प्रति चाहिँ धेरैजनाको सद्भाव पनि छ, होइन त्यो भएको हुनाले स्टुडेन्टहरूलाई चाहिँ अब हामी अफिसियली जस्तो स्टुडेन्ट हियरिङ हामी गर्दैछौँ, अलि पछि गर्दैछौँ। स्टुडेन्ट हियरिङ चाहिँ सबै विद्यार्थीले एकै ठाउँमा राखेर हुनेवाला छ अथवा डिपार्ट वाइज हुनेवाला छ। त्योभन्दा पहिला चाहिँ हामीले अहिले गरिरहेको काम के भन्दाखेरि विद्यार्थीहरूको गुनासो सुन्ने, हाम्रो सोभिका अरू साथीहरू पनि सबै निर्वाचित 21जना सेट नै रेस्पोन्सिबल हुनुहुन्छ, उहाँले पनि विद्यार्थीका समस्या के छन् ल्याउनु भएको छ, होइन हामीले जहाँबाट पनि स्रोतबाट हामीले थाहा पाइरहेका छौँ। अर्को कुरा के हो भन्दाखेरि सबै काम सभापतिले मात्रै गर्ने चाहिँ हुँदैन, रोल डिभिजन हामी गर्दैछौँ, रोल डिभिजन अनुसार काम हुन्छ। र अहिले हामीले गरेको के हो भन्दा विद्यार्थीका समस्या हामीलाई राम्रोसँग थाहा छ, त्यो भएको हुनाले त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि हामीले प्रशासनलाई के भन्नुपर्छ, टिचर्सलाई के भन्नुपर्छ, कहाँबाट सुरु गर्ने, 2 वर्षलाई क्यालेन्डर कसरी सेट गर्ने हो, हाम्रो क्यालेन्डर कामको क्यालेन्डर कसरी सेट गर्ने, त्यो कुरामा अलिक बिजी भएको हुनाले हो। नत्र तपाईँहरूको माया पाउन, प्रेम पाउन, क्लासमा आएर होइन तपाईँहरूसँग अन्तर्क्रिया गर्न, घुलमिल हुन मलाई एकदमै मन छ, किनभने म सधैँ विद्यार्थीको मान्छे हो। म छिटै आउनेवाला छु, त्यो चाहिँ रिभिल गरिदिउँ, म छिटै आउँछु क्लास। हामी अन्त्यमा आइसकेको छौँ। अब अन्त्यमा भनेको हामी बिदा हुनुपर्छ, त्यो पूर्व मैले हजुरलाई के सोध्न छुटाएको, हजुरले के भन्न चाहेको, त्रिचन्द्रका सम्पूर्ण विद्यार्थीहरूलाई के म्यासेज दिन चाहनुहुन्छ? आदरणीय साथीहरू, तपाईँहरूको मत, माया, विश्वासको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यो अफिस निर्माणले नै हामीलाई ढिलो गरायो, ओथ टेकिङ नै ढिलो भयो, त्यसैले नै हामी यहाँ आएर अफिस बियर भएर काम गर्न अलिकति ढिलो भयो। तर यो बिचमा पनि तपाईँहरूको सबै एजेन्डाहरू कामहरू हाम्रो भइरहेको थियो ब्याकग्राउन्डमा। तपाईँलाई थाहै छ नि त, ओथ लिएको भोलिपल्टै पेजहरू खुल्यो, होइन पेजमा 1K पुगिसकेको छ, स्किल अपको नयाँ फर्म खुलिसकेको छ। तपाईँले स्किल अपको फर्म चाहिँ पहिल्यै भर्नु होला। तपाईँको सामान्य कामहरू जस्तो ल्याबको सरसफाइ, टोयलेटको सरसफाइ, तपाईँको क्लास रेगुलर हुने कुरा, यो कुरामा हामी लागिरहेका छौँ। प्रशासनले गर्नुपर्ने चुस्त दुरुस्त कामहरूमा हामी लागिसकेका छौँ। म बोल्दै गर्दा हामी 21जना साथीहरू बोलेको भनेर सम्झिनु होला, किनभने हामी एकजुट भएर काम गरेका छौँ। अस्ति फर्स्ट मिटिङ बस्दा पनि सबै एजेन्डाहरू एकजुट भएर, एकजना त अनुपस्थित हुनुहुन्थ्यो, जिल्ला बाहिर हुनुहुँदैछ, नत्र 20जनाले चाहिँ सबै सर्वसम्मत गराएर काम गरेका छौँ। सबैजना इन्क्लुसिभ छौँ, सबैजना अहिले कुनै पनि दल कहाँबाट जितेको भन्ने कुरा नै छैन। हाम्रो स्ट्रिक्टली हामी कामको लागि फोकस भएर लागेका छौँ। तपाईँहरूको विश्वास, माया कायम रहोस्। तपाईँहरूको माया पाउनको लागि चाहिँ म क्लासमा आउन चाहिँ अलि भ्याएको छैन, म दौडिहाल्छु, पर्सिबाट आउँछु होला सायद। हामीले त्यो पनि एउटा प्रोग्राम बनाएको छौँ। र अरू लास्ट म्यासेज तपाईँलाई के हो भन्दाखेरि काम नै हो कि यो 2 वर्ष काम गर्ने हो। काम गर्नलाई इन्भाइरोमेन्ट हामीले कसरी बनाउनु त्योतर्फ सोचौँ। तपाईँहरूले के आइडियाहरू हुन्छ, जस्तो हामीले यहाँ सोभिमा एउटा सजेसन भनेर सजेसन बक्स त हाम्रो पछि आउँछ, अहिले रजिस्टर राखेका छौँ। तपाईँले के कुरा त्रिचन्द्रमा के समस्या देख्नुहुन्छ, आइडिया छ, क्रिएटिभिटी के छ, तपाईँले ल्याउनु होला। र तपाईँहरू सोभिमा जितेका मात्रै होइन, हारेका पनि र सोभिमा इन्क्लुडै नभएका, चुनावै नलडेका साथीहरूले पनि सोभिभित्र अङ्ग भएर काम गर्ने वातावरण हामी बनाउँदैछौँ है। त्यो चाहिँ हामी गर्दैवाला छौँ। जस्तो हामीले यो डिफ्रेन्ट विङहरू बनाएर, विङ अन्तर्गत एकजना कसैलाई चाहिँ लिड दिएर त्यसको अन्डर चाहिँ उसले जतिजना पनि मान्छे, क्रिएटिभ मान्छे, आवश्यक मान्छे राख्न मिल्ने गरी बनाउँदैछौँ। तपाईँले केही कुरामा काम गर्न छ भने जसको आइडिया त्यसको नेतृत्व आएर चाहिँ काम गर्न सकिन्छ। प्लिज डु कम एन्ड भिजिट एफएसयुको अहिलेको नयाँ भवन, सेतो भवन बनाएको छ यतापट्टि गाडीको छेउमा है। थ्याङ्क यू सो मच। हस् दाजु, व्यस्तता बावजुद पनि समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। आगामी बसेर हामी फेरि भेट्नेछौँ। अहिलेको लागि ओजेर पर्न चाहन्छु। हस् त, नमस्कार।